Hello guys, welcome back to my YouTube channel. Already my blog ma tapai sampurnale swagat cha. Aaja chai ma alikati prithak video liyera aayeko chu. Yo Bosnia ma aayeka daju bhai haru lai chai Bosnia kasto lagira cha bhanne kura chai ma sodhna chahanchu. Hamro bhai Subhash Bishta pani hununcha. Bhai ma tapai lai chai prashna sodhna chahanchu. Yo Bosnia kasto lagyo ta? Bosnia thikai lagyo malai ta. Thik cha? Ramailo cha ni? Sabai thikai lagyo. अनि के छ के भन्नु छ अरुले नेपाली दाजुभाइहरु चाहिँ विदेश आउने जुन खालको एकदमै चाहिँ आउँदै आउनलाई चाहिँ चाहनु हुन्छ भने के आउँदा हुन्छ या नआउँदा हुन्छ आउँदा हुन्छ है आउँदा हुन्छ ए हावा पानी अलिकति म फुर्सदिले नै छु त्यसकारणले गर्दाखेरि के गरौ जस्तो फिल हुन्छ म भिडियो बनाउनको लागि सेकेन्ड फ्लोरमा आइसकेको छु र यो भिडियो चाहिँ विशेष गरिकन म साथीहरुलाई सोध्ने छु प्रश्न विदेश आइसकेका साथीहरू यो बोस्निया आइसकेका साथीहरूले चाहिँ बोस्निया आउँदाखेरि ठिक हुन्छ कि हुँदैन बोस्निया कस्तो लाग्यो भन्ने प्रश्न म उहाँ हर्क दाईलाई सोध्नेछु हर्क दाई नमस्ते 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 यो बोस्निया तपाईँलाई कस्तो लाग्यो बोस्निया आउँदाखेरि तपाईँको एउटा अनुभवले के भन्छ त बोस्निया राम्रै छ आउनु भन्छु सबैलाई होइन यहाँनिर अब त्यस कामहरू बोस्नियामा राम्रै छ राम्रै छ अनि हावापानी कस्तो छ त हावापानी त मजाको छ नेपालको जस्तै नै हो होइन अनि ठिकै छ भनौँ न अनि अब कम्पनी पनि जुन हाम्रो राम्रै छ ठिक छ सुविधा छ खाना बस्नु त ठिकै छ हेर्नु हामी किचनमा पनि छौँ यसरी खानाहरू बनाइरहेको छ सो तपाईँको विचारमा चाहिँ ठिक छ होइन त ठिकै छ रमाइलो खुसी हुनुहुन्छ यो बोस्निया आउँदाखेरि ठिक छ है ल ठिक छ धन्यवाद दाई तपाईँले टाइम दिनुभयो त्यसको लागि धन्यवाद हाम्रो उहाँ चाहिँ हाम्रो राई दाई हुनुहुन्छ विक्रम राई तापेजुङबाट ल त दाई धन्यवाद टाइम दिनुभयो त्यसको लागि धन्यवाद है त ल हेलो सर नमस्ते तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ है सर धन्यवाद पुरा मासु बनाउँदै हो सलामी हो ल मैले चाहिँ एउटा सानो भिडियो बनाउनु खोजेको कि बोस्नियामा तपाईँ आउँदाखेरि खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ एउटा त्यो सानो भिडियो बनाउँदैछु होइन के छ कस्तो छ तपाईँ खुसी हुनुहुन्छ बोस्निया आउँदाखेरि मान्छे हो होइन जहाँ गए पनि खुसी नै रहनुपर्छ जहाँ दुःख त्यहाँ दुखी अनि अरू सक्छ अब कुनै ठाउँमा कहिले काहीँ त दुःख त सुख त जतिखेर जस्तो आफूले चाहेको त्यस्तो त कुनै पनि मान्छेले नै पाउँदैन अब इक्जाम्पल दिनु करोडपति मान्छेहरू पनि त सुख त छैन होला नि त नि होइन मतलब के तपाईँ दुःखी हुनुहुन्छ म अहिलेसम्म मलाई जति जे पुगिरहेछ म खुसी नै छु किनभने खुसी हुनु नै ठुलो कुरा हो नि होइन र त्यसपछि बोस्ने ठिक छ होइन त बोस्ने अब नेचुरल हिसाबमा ठिकै हो पैसाको हिसाबमा चाहिँ नजाउँ राम्रो छ त्यस्तो त्यसलाई कमेन्ट नगरौँ किनभने होइन त्यसरी त कसैले नि मलाई 2 लाख दिए पनि मलाई पुग्दैन जस हामी जति कमाउँछ हामी खुसी छौँ भन्ने कुरा हो त्यति ल धन्यवाद त्यसको लागि है समय दिनुभयो त्यसको लागि धन्यवाद तपाईँको शुभ नाम मेरो नाम चाहिँ अशोक तामाङ अशोक तामाङ सिन्धु के अरे घर सिन्धु पर्छ त ल मासु पाक्दैछ केटा है मासु पाक्दै यो च्यानललाई सब्सक्राइब गरौँ है त ल धन्यवाद यहाँ साथीहरू पुरै बसिराख्नु भएको छ है एकदम बिन्दास्तमा तपाईँको हिसाबमा चाहिँ राम्रै छ भन्नु खोजेको कि के कस्तो छ राम्रै छ भनौँ अब बस्नलाई अब ठिकै छ ओके कमाइ त त्यस्तै त हो जता गयो नि त्यही हो अब छोरा मान्छे हो होइन दुःख सुख भन्ने कुरा त छँदैछ तै पनि हामी युरोपमा चाहिँ छौँ भन्ने कुरा चाहिँ युरोपमा नै छौँ भनौँ ओके आउँदा दिनहरूमा चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो देशमा आउनुहुन्छ होला सायद सो तपाईँको विचारमा आउँदा हुन्छ कि नआउँदाखेरि हुन्छ कमाउने हिँड्ने हो एउटा हिसाबले ठिकै छ भनौँ न अठाउँ यताउति गर्नको लागि ठिक छ है ल मलाई चाहिँ खासै त्यस्तो केही लाग्दैन भनेपछि तपाईँ खुसी हुनुहुन्छ बोस्नियामा पाइला टेक्नु नै ठुलो कुरा जस्तो लाग्यो कस्तो छ एकदम खुसी छ म अब सिलगढी अब त्यस्तै हो होइन दिएकै छ आफ्नो मन खुसी भएकै छ खुसी हुँदैन ठुलो कुरा हो ल ल दाई त्यसको लागि धेरै धेरै धन्यवाद टाइम दिनुभयो